सामाजिक कार्यहरूमा सक्रिय रहेको सुन्दरहरैचा नगरपालिकामा अवस्थित पूर्वाञ्चल एकाडेमी को पूर्वाञ्चल बाल क्लबले लामो समयदेखि पेटको विरामबाट पीडित निता चौधरीलाई उपचारमा सहयोग रकम हस्तान्तरण गरेको छ क्लबले मङ्गलबार विद्यार्थीहरूले खाजा खर्चबाट आधा जम्मा गरेको नौ हजार तिन सय दस रुपियाँ सुन्दर हरेचा छ कि चौधरीलाई सहयोग स्वरूप हस्तान्तरण गरेको हो सानो रकम भए पनि उपचारमा थोरै भए पनि सहयोग गर्ने उद्देश्यले रकम सङ्कलन गरिएको पूर्वाञ्चल बाल क्लबका अध्यक्ष बिबी खरेलले जानकारी दिएका छन् सङ्कलित रकम सुन्दर हैचा नगरपालिका वडा नम्बर छका अध्यक्ष सन्तोष लिङ्गदेन तथा विद्यालयका प्रिन्सिपल दिपेन्द्र राईको उपस्थितिमा प्रदान गरिएको थियो रकम हस्तान्तरणका क्रममा बोल्दै प्रिन्सिपल राईले कक्षा नर्सरीमा अध्ययनरत उनै चौधरीकी छोरी प्रजिता चौधरीको सम्पूर्ण अध्ययनमा खर्च विद्यालयले निशुल्क गरिदिने समेत घोषणा गरेका छन् त्यस्तै उडाध्यक्ष लिङ्गदेले उडाले लिनुपर्ने जिम्मेवारी विद्यालय र विद्यार्थीले लिएकोमा बाल क्लब र विद्यालयलाई धन्यवाद पनि दिएका छन् विद्यार्थीहरूलाई सामाजिक कार्यमा अग्रसर हुन विद्यालयले हौसला दिइरहनु पर्ने उनको फनाइ थियो